शुक्रबार बिहान एघार बजेदेखि शपथ कार्यक्रम सुरु हुने जनाइएको छ स्थित सिद्धि गणेश पार्टी भेन्यूमा काठमाडौँ जिल्ला कमिटी पदाधिकारीको शपथ ग्रहण कार्यक्रम रहेको बागमती प्रदेश इन्चार्ज अष्टलक्ष्मी साक्यले जानकारी दिएकी छिन् यस्तै ललितपुर जिल्ला कमिटीमा पदाधिकारीको शपथ ग्रहण पनि आजै राखिएको उनले बताएकी छन् साक्यका अनुसार ललितपुरको महालक्ष्मीमा दिउँसो शपथ ग्रहण कार्यक्रमसँग बैठक पनि हुने जनाइएको छ दुवै जिल्ला टिका पदाधिकारीलाई प्रदेश इन्चार्ज साक्यले शपथ गराउने जनाइएको छ नेकपा एमालेको खनाल नेपाल समूहले वैशाख का नौ गते काठमाडौँमा विशेष कार्यक्रम गर्ने भएको छ यसअघिको केन्द्रीय कमिटी बैठकको निर्णय अनुसार कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा कनाल नेपाल समूहले कमलादी स्थित प्रज्ञा भवनमा दिउँसो एक बजे विशेष कार्यक्रम आयोजना गर्ने भएको हो स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेको अध्यक्षतामा बिहिबार बसेको बैठकले नौ गतेको कार्यक्रममा पार्टीका सम्पूर्ण नेता कार्यकर्ता तथा सदस्यहरूलाई आमन्त्रण गर्ने जनाएको छ नेता योगेश भट्टराईले विज्ञप्ति मार्फत उल्लेख गरेका छन्